संगच्छध्वं संवदद्धं शम्भो मनांसि जानताम्। सँगै बसौँ, सँगै बोलौँ र सँगै भोजन गरौँ। हामी बिचमा चाहिँ कुनै प्रकारको विद्वेष नहोस्। भइहाल्यो भने पनि फेरि कुरा गरेर मिलाउँ। त्यसका यिनी अन्तिम वाक्यका साथ म यहाँहरूसँग आजका सभापतिज्यू, योगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यू, गुरु प्राध्यापक मीणाज्यू, अब गुरुलाई तल गएर बसिहाल्नु भयो, प्राध्यापक डाक्टर विद्यानाथ कोइराला उहाँहरूबाट हामीले सिक्ने हो। यहाँ मलाई पहिला उभिएर सूर्यको अगाडि घाम देखाएर बाबु भन्न लगाउनु भएको छ। अब अलि त केही बोल्नै पऱ्यो र सबैभन्दा ठुलो कुरा त नागरिक फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छु। कमसेकम मनहरालाई चाहिँ यहाँ शिक्षाविदहरूसँग र शिक्षकहरूसँग र यहाँ सिडिउल अनुसार चाहिँ जनप्रतिनिधिहरूसँग पनि भन्न मिल्ने चाहिँ भयो। कति आउनुभएको छ थाहा छैन, आउनुभयो नमस्कार, नआउनु भए पनि नमस्कार। उहाँहरूलाई पनि धेरै धन्यवाद छ। र मलाई चाहिँ शिक्षाविदको पगरी पनि भिराउनु भएको छ। अब विद शिक्षाको विद भनेको त साह्रै ठुलो पगरी भयो, त्यो बोक्न सकिन्छ सकिँदैन थाहा छैन। तर पनि अलिअलि केही चाहिँ म शिक्षाको बारेमा बोल्ने कोसिस चाहिँ गर्छु। मैले अघि जुन ऋग्वेदको 10औं मण्डलको अन्तिम मन्त्र हो संगच्छध्वं संवदद्धं, शिक्षाको सार यही नै हो जस्तो मलाई लाग्छ। जब हामी बोल्न सक्षम हुन्छौँ, सहकार्य गर्न सक्षम हुन्छौँ, एक आपसमा मतभेद हुने स्वाभाविकै। किनभने हाम्रो मुन्ने मन्दिर भिन्न, तपाईँको टाउको फरक छ, मेरो टाउको फरक छ, दिमाग फरक छ, हर तरिकाले सोध्छौँ भन्ने चाहिँ अलिकति मतभिन्नता भयो भन्दैमा खिन्नता हुनु जरुरी छैन। मतभिन्नताको एउटा ड्युटी पनि छ। मतभिन्नता भयो भने कुरा गर्न पाइन्छ, भिन्नता भएदेखि कसरी कुरा गर्न। वेदले तिनी आदेशहरूलाई चाहिँ यसरी अन्तिम सूत्रमा, ऋग्वेदको अन्तिम सूत्रमा प्रस्तुत गर्छ। अब म शिक्षाको बारेमा कुरा गर्दाखेरिमा अघि हाम्रो नागरिक फाउन्डेसनका अध्यक्षज्यूले नेपालको नेपालको नयाँ संविधान भन्छु, संविधानले हामीलाई स्थानीय तहलाई शिक्षाका विषयमा केही निर्णय गर्ने अधिकार दिएको छ। अब भन्नै पर्छ 2007 सालदेखिको हाम्रा संविधानहरू 3-4वटा गइसके। त्यही पनि जति बेला नयाँ संविधान आउँदा त्यो नयाँ नै संविधान हुन्छ, त्यसलाई शिशु भन्ने कि नभन्ने म त धर्ममा छु। अब तिनी संविधानहरूलाई शिशु भन्ने कि बुढा भएर अब काम नलाग्ने भयो भन्ने आफै डिसिजन गर्नुहोस्। त्यसमा म जान चाहिनँ। तर पनि यो संविधानले स्थानीय तहलाई शिक्षाका विषयमा निर्णय गर्ने केही अधिकार, सबैभन्दा केही अधिकार दिएको छ। र त्यो अधिकारको प्र्याक्टिस गर्ने प्रक्रियाको रूपमा यो कार्यक्रम पनि आयोजना भएको हो भन्ने हाम्रो विचार हो। र यसमा चाहिँ राष्ट्रिय संस्थागत विद्यालय संघ नेपाल निशानले चाहिँ यसलाई चाहिँ सक्रियता दिएको छ। अब हामी अहिलेको दौडमा हेर्ने हो भने नेपालमा 2-3 खाले विचारहरू चाहिँ, संसारभरि त विभिन्न प्रकारका शिक्षा नीतिहरू हुन्, तर नेपालमा 2-3 खाले शिक्षा नीतिहरूको बारेमा हामी बढी परिचर्चा गर्छौँ। नेपालमा एउटा गुरुकुल शिक्षाको कुरा हुन्छ, तर गुरुकुल शिक्षाको बारेमा चर्चा त हुन्छ, ठिक यही हो भन्ने कुरा कसैलाई पनि थाहा छैन। ठिक यही हो गुरुकुल प्रक्रिया भन्ने कुरा। केही काम भएका छन्, नभएका होइन। अहिले हामीले काम सुरु गरेका छौँ। दोस्रो, वेस्टर्न प्रणालीका शिक्षाहरू हुन्छन् जसलाई म्याकले पनि भनिन्छ। म्याकले कहाँ त सत्य हो होइन, त्यो पनि एक प्रकारको हामी धुनमा बोलिरहेका हुन्छौँ। म्याकलेलाई गाली गर्ने पनि एउटा ठुलो जमात छ। तेस्रो जुन प्रणाली हो, यो प्रणाली देखासेकीमा विकसित भएका छन्। उसले गरेछ, सबैले गरेछ, हामी यतिको हुनुपर्छ है भन्ने एउटा प्रतिमानको आधारमा हामी गइरहेका छौँ। यिनी 3वटा शिक्षा प्रणाली मूलतः मैले देख्दाखेरिमा पाइन्छन् हामीहरूले। र तिनी शिक्षा प्रणालीहरूमा अहिलेको द्वन्द्व के हो भनेदेखि अङ्ग्रेजी सबैलाई चाहिएको छ, अङ्ग्रेजी पनि छोड्न नचाहने। नेपाली हाम्रो मातृभाषा हो, स्थानीय भाषाहरू हाम्रा मातृभाषा हुन्, तिनीहरू पनि समावेश हुनुपर्ने। र त्यतिले नपुगेर अब होइन
संसारभरि नै आफ्नो जरोतिर फर्कने, मूलतिर फर्कने, आफ्नो धर्म संस्कृतिको बारेमा चिन्तन गर्ने, त्यसमा रहेको विज्ञानलाई खोज्ने पनि बेला आइसकेको छ। त्यसबारेमा पनि परिचर्चा गरिनुपर्छ है भने यिनी तीनवटा धारहरू चाहिँ मुख्य रूपमा देखिन्छ। यिनी तीन धारहरूमा स्थानीय तहलाई अहिले विशेष गरी यिन चिजहरूलाई प्रमोट गर्ने अधिकार प्राप्त छ। स्थानीय भाषामा शिक्षा दिने र स्वसंस्कृति स्वधर्ममा का बारेमा सुशिक्षित गर्ने र आफ्नो प्राचीन परम्परालाई जीवित गर्ने, यिनी तीनैवटा अधिकार चाहिँ स्थानीय तहमा पुगेका छन्। अब प्रश्न उठ्छ कि हामी त्यसको लागि सुशिक्षित छौँ, विकसित छौँ कि छैनौँ त भन्ने प्रश्न चाहिँ उठ्छ। म एउटा श्लोक मनुस्मृतिको एउटा स्मरण गर्न चाहन्छु। एतत् देश प्रसूतस्य, सम्झनुहोस् है सबैले, याद आउँछ भने। अब यहाँ त संस्कृत सबैले पढ्न चाहन्छ, संस्कृतको उच्चारण एउटा श्लोक गरिदियो भने ज्वरो आउँछ, स्थिति त्यस्तो छ। मेरो छोरीले अस्ति के भने, संस्कृत त मिठो त लाग्छ पर त्यो बोल्नै आउँदैन। हामीलाई यस्तो प्रकारले कन्भिन्स गरिएको छ, यसरी हाम्रा शिक्षाविदहरूले, सरी सर्दै हुनुहुन्छ फेरि गाली गर्नु होला, हुनुहुन्छ त्यो भन्नु है, यसरी हामीलाई कन्भिन्स गरिएको छ कि अङ्ग्रेजी सरल हुन्छ, संस्कृत चाहिँ गाह्रो हुन्छ। यो मनोविज्ञानको विद्यार्थी भएको नाताले म के भन्छु भने, हामीलाई त्यस्तो पर्सेप्सन गरिएको छ कि ए बाबा एउटा सामान्य कुरा हो, नेपाली भाषा सबैले बोल्छौँ, नेपाली भाषामा बोल्ने 60% अङ्ग्रेजीमा भन्दा है 60% शब्दहरू संस्कृतका हुन्छन्। अङ्ग्रेजीसँग त गाई बेचेको गोरु बेचेको पनि चाहिनु छैन हाम्रो त। फेरि अङ्ग्रेजीलाई मैले यहाँ गरे होइन, अङ्ग्रेजी चाहिन्छ भन्छु, म पनि भन्छु, तर गोरु बेचेको साइनु नभएको भाषा चाहिँ सजिलो हुने। जुन भाषा हामीले 60% दैनिक रूपमा बोलिरहेका छौँ, त्यो असिलो हुने पर्सेप्सन दियो कसले, खोजी त त्यहाँ गर्नु पर्यो के होइन। म अहिले जति बोलिरहेको छु, बोली भन्ने शब्द संस्कृत, शब्द भन्ने संस्कृत, संस्कृत भन्ने संस्कृत, शिक्षा भन्ने संस्कृत, त्यहाँ प्रमुख भन्ने संस्कृत, वक्ता भन्ने संस्कृत, त्यहाँ हेर्नु त शिक्षाविद भन्ने संस्कृत, राष्ट्रिय संस्थागत विद्यालय सङ्घ नेपाल सबै संस्कृत। त्यो हिसाब चाहिँ अङ्ग्रेजी है, त्यसलाई पनि अझै बुझिँदैन कि भनेर चाहिँ सानो बनाएर अङ्ग्रेजी भएकोलाई चाहिँ नेपाली गर्नु। यति धेरै संस्कृत हुँदा हुँदै पनि हामीले अब के भन्ने भनेपछि यो पर्सेप्चुअल जुन शब्दजाल हो, हाम्रो अध्यक्षजीले भन्ने गर्नुहुन्छ यो शब्दजालमा हामी फँसेका छौँ भन्नुहुन्छ, म पनि त्यो कुरा मान्छु, हामी शब्दजालमा फँसेका छौँ। अब 60% शब्द जुन अलरेडी हाम्रो भाषामा प्रयुक्त भएकालाई शिक्षाको माध्यम बनाउने कि गोरु बेचेको साइनो नभएको अङ्ग्रेजी मैले जानेको छु भनेर नाक खुल्याउने, यो कुरा चाहिँ डिसिजन गर्ने हामीहरूकै, त्यसभित्र म पनि गर्छु, म अरूलाई भन्ने त्योभित्र म पनि गर्छु, मेरो छोराछोरीले पनि त्यही बुझ्छन्, हामीले पनि त्यही बुझ्छौँ, हामी दौडमा छौँ। मैले भन्दै थिएँ एतत् देश प्रसूतस्य सकाशात् दग्र जन्मन, एतत् देश, एतत् देश भनेको एतत् देश जुन देशमा, हेर्नुहोस् है संस्कृत, एतत् भनेको एतत् ऊ एतत्, एतत् जुन देशमा, देशस्य देशमा, एतत् देश प्रसूतस्य, प्रसूति भनेको जान्नुपर्छ जन्मेको, प्रसूतस्य सकाशात् दग्र जन्मन, जसरी उसको जन्म भएको छ, जहाँ जुन परिस्थितिमा जुन देशमा उनको जन्म भएको छ, सकाशात् दग्र जन्मन, श्रम श्रम चरित्र शिक्षेरन, शिक्षा शब्द आयो यहाँ, श्रम श्रम भनेको आफ्नो आफ्नो, संस्कृतमा श्रम श्रम भनेको आफ्नो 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 आफ्नो, चरित्र भनेको सबैलाई थाहा छ, चरित्र शिक्षेरन, शिक्षा प्राप्त गरून्, श्रम चरित्र शिक्षेरन पृथिव्या सर्वमानव, पृथ्वीका सबै मान्छेहरूले भन्ने कुरा स्पष्ट रूपले चाहिँ मनुस्मृतिले लेखिएको छ। अब यहाँ प्रश्न उठ्छ, मनुस्मृतिमा हरेक देश काल परिस्थितिका आफ्ना आफ्ना संस्कृति हुन्छन्, आफ्ना आफ्ना भाषा भाषिकाहरू हुन्छन्, आफ्नो आफ्नो बुझाइ हुन्छ, आफ्नो आफ्नो प्रोसेस हुन्छ, जुन देशमा मान्छे बस्छ, जुन भेषमा कल्चरमा हुर्कन्छ उसलाई त्यो सबैभन्दा प्रिय हुन्छ, त्यही भएर सबै मान्छेले आफूलाई सजिलो हुने शिक्षा ग्रहण गरून् भनेर त मनुस्मृतिले स्पष्ट खोलिदिएकै छ, खोलिदिएको छ नि त। शिक्षा नीतिमा स्थानीय शिक्षा नीति त्योभन्दा मनुस्मृतिले घोषणा गरेको त्यो महत्त्वपूर्ण श्लोकभन्दा अरू स्थानीय शिक्षा नीति के छ?
क्रमशः चरित्र शिक्षेर आफ्नो स्थानीय तहमा जे जे तपाईँहरूले जान्नुपर्छ त्यसलाई प्रमोट गर्नुहोस्। त्यसमा रहेको विज्ञानलाई बुझ्नुहोस् भने त मनुस्मृतिले स्थानीय शिक्षाको तहमा शिक्षा हुनुपर्छ स्थानीय तहमा भने त मनुस्मृतिको 356 श्लोकमा खोलिदिएकै छ क्रमशः चरित्र शिक्षेर। अब प्रश्न उठ्छ त्यसो भएदेखि शिक्षा किन मनुस्मृतिको उच्चारण छन् क्रमशः चरित्र शिक्षेरन दुईटा शब्द छ नि चरित्र शिक्षेरन यो दुईटा शब्द मनुस्मृतिमा मनुले नजानिराखेका होइन। उनको स्पष्ट विचार थियो शिक्षाको काम भनेको चरित्र विकास गर्नु हो। चरित्र शिक्षेरन पर्सनालिटी शुड बी डेभलप्ड बाय द एजुकेसन स्किल्स शुड बी डेभलप्ड बाय द एजुकेसन हैन। आफूलाई पनि प्रमोट गर्ने अरूलाई पनि प्रमोट गर्ने। शिक्षाको मूल उद्देश्य के हो त भन्दाखेरि चरित्र शिक्षा। अब यहाँ चरित्र शिक्षाको सवालमा चाहिँ हाम्रो चाहिँ बडो असिलो छ। मैले तीनवटा शब्दहरूलाई म बारम्बार भन्ने गर्छु। तीनवटा शब्दहरू तपाईँहरूले सुनेका छन्। शिक्षा हामीले सुनेकै शब्द हो। कतिलाई लाग्छ शिक्षा नसुनेको? शिक्षा हामीले सुनेकै शब्द हो। दोस्रो शब्द छ ज्ञान। शिक्षा ज्ञान र तेस्रो शब्द छ विद्या। यिनी शब्दहरूका बिचमा तपाईँले के तालमेल पाउनुहुन्छ त्यो हेर्ने हो हामी। शिक्षा शिक्षेरन भन्ने शब्दले स्पष्ट पारेको छ शिक्षा दिइने चिज हो सिकाइने चिज हो। गुरुहरूले स्पष्ट पार्नुहुन्छ पछि शिक्षा भनेको चाहिँ दिइने चिज हो सिकाइने चिज हो। विद्या शिक्षा ग्रहण गरिसकेपछि हामी तपाईँभित्र स्थापित भएको चिज चाहिँ विद्या हो। जुन हामीभित्र स्थापित हुन्छ त्यो चाहिँ विद्या हो। तेस्रो छ ज्ञान। स्थापित हुँदैमा त्यो चाहिँ प्रभावकारी हुन्छ। ज्ञानको अर्थ हो स्किल। त्यो चाहिँ प्रोडक्टिभ हुनुपर्छ। त्यसले चाहिँ प्रकाश दिनुपर्छ। यिनी तीनवटा चिजहरूसँग शिक्षा जोडिएको छ। शिक्षा ज्ञान र विद्या। विद्या निरपेक्ष हुन्छ। विद्या निरपेक्ष हुन्छ। विद्या जानेको मान्छेले बन्दुक बनाउँछ। बन्दुक बनिसकेपछि मैले बन्दुक बनाएँ मैले तँलाई मैले बनाएको आफ्नै टाउकामा त्यो टाइगर हुन्छ नि बमको बन्दुकको यता फर्काएर ट्रिगर दबाइदियो भने मारिदिन्छ भने शिक्षा विद्या निरपेक्ष हुन्छ। तर विद्या अब तमस्नुते भनेर वेदले अर्को शब्द पनि परेको छ। परा र अपरा विद्याको कुरा वेस्टर्न एजुकेसनमा छैन, हाम्रोमा छ। त्यस विषयमा फेरि चर्चा गर्नुहुन्छ गुरुहरूले है। विद्याको आफ्नो छ। विद्या स्थापित चिज हो। ज्ञान प्रकाशक हुन्छ। ज्ञानले प्रकाशक गर्ने हो। ज्ञान भएको व्यक्ति अज्ञानी रहन सक्दैन। एउटा कुरा ख्याल गर्नुहोस् है, ज्ञान भएको शक्ति चाहिँ अज्ञानी रहन सक्दैन। त्यही भएर ज्ञानलाई चाहिँ संस्कृतविदहरूले खास गरी ऋग्वेदमा चाहिँ ऋते ज्ञानान्नमुक्त। ऋत भनेको सत्य हो। जबसम्म सत्यको साक्षात्कार गर्दैन मान्छे मुक्त हुँदैन भन्नुको अर्थ के भने व्हेन यु आर ज्ञानी। अब एजुकेटेड भन्दैन, एजुकेसन भनेको शिक्षा हो। जब हामी ज्ञान प्राप्त गर्छौँ हामी लिबरेटेड हुन्छौँ। ऋते ज्ञानान्नमुक्ति। लिबरेसनको अर्थ हो हामी निरपेक्ष हुन्छौँ, त्यसभित्र घुस्छौँ, सेल्फ रियलाइज्ड हुन्छौँ र त्यसपछि चाहिँ मैले जान्दिनँ भन्ने अवकाश रहँदैन। मैले यसलाई कहिलेकाहीँ सम्झाउने गरेको छु कि अब कतिपय यहाँहरू त विवाहितै हुनुहुन्छ होइन, कतिपय अविवाहित पनि हुनुहोला। विवाह गरेको हिजोसम्म नगरेको हिजोसम्म, विवाह नगरेको दिनसम्म मान्छेहरू केटा र केटी हुन्छौँ होइन, अनि अविवाहित हुन्छौँ। तर विवाह गरेको भोलिपल्ट हामी के हुन्छौँ कि भाउजू हुन्छौँ, श्रीमती हुन्छौँ, श्रीमान हुन्छौँ। अब तपाईँ 2 दिनको अन्तरलाई हेर्नुहोस् त। पहिलो तपाईँ के हुनुहुन्थ्यो र भोलिपल्ट हामी के भयौँ? तपाईँ हामीमा कस्तो ड्रामेटिकल्ली चेन्ज हुन्छ भूमिका। तपाईँ पतिमा रियलाइज हुनुहुन्छ क्या। देन देयर इज नो स्पेस फर। त्यसपछि चाहिँ हामीसँग चाहिँ म पति केटो हुँ अथवा केटी हुँ भन्ने त रहन्छ, तर अविवाहित हुँ भन्ने कुराको पुरै निराकरण हुन्छ। त्यसलाई सेल्फ रियलाइजेसन भन्छ। त्यो कसैले बनाएको होइन, त्यो एउटा संस्कार भयो। त्यो संस्कारले चाहिँ तपाईँहरूमा परिवर्तन ल्याइदियो कि शिक्षा।
त्यो रियलाइजेसन नै विद्या हो। त्यसपछि तपाईँ हामीमा त्यो रियलाइज भइसकेपछि हामीमा छैन, हुँदैन, जान्दिनँ भन्ने अवकाश रहँदैन। त्यो चाहिँ विद्या हो, ज्ञान हो, त्यो चाहिँ ज्ञान। त्यसपछि हामी रियलाइज हुन्छौँ, जे छौँ त्यसमा रूपान्तरित हुन्छौँ। जस्तै अब हाम्रो गुरु शिक्षाविद डाक्टर प्राध्यापक डाक्टर विद्यानन्द सर वीणा मेडम, अब उहाँ चाहिँ त्यो स्पेसमा हुनुहुन्छ। उहाँलाई अवकाश अब फर्केर म केटाकेटी भनौँ, अब सामान्य भनौँ भन्ने अवकाश छैन होला। उहाँहरू पनि हामी पनि उहाँहरू जस्तै धेरै संसारमा धेरै कुरा सिक्छन्, हामीले नजानेका हुन सक्छौँ। शिक्षा र मनुस्मृतिले सबैभन्दा पहिला केवल शिक्षेर पृथिव्या सर्वमानव भनेको अर्थसँग यसरी जोडिएको छ कि जब हामी सेल्फ रियलाइज हुन्छौँ तब हामी चाहिँ ज्ञान प्राप्त गर्छौँ। ज्ञान प्राप्त गरिसकेपछि उन्मुक्त हुन्छौँ। उन्मुक्तिको अर्थ चाहिँ सेल्फ रियलाइज भनेको के हो भने त्यो चिजलाई स्वामित्व ग्रहण गर्ने। जानेको भए पनि स्वामित्व ग्रहण गर्ने, नजानेको भए पनि स्वामित्व ग्रहण गर्ने। मान्छेलाई मैले जानेको छैन भन्न बडो गाह्रो हुन्छ, बहुत गाह्रो हुन्छ। कमसेकम हामी नेपालीलाई त महाभारतै हुन्छ। तिनी व्यक्तिहरू ऋषिहरू जसले चाहिँ जानेका थिएनन् भने उनीहरूलाई हामीले नमन गर्नुपर्छ पहिलो। अनि मैले दोस्रो कुरा, मैले शिक्षाको कुरा गरेँ। शिक्षा भनेको दिने चिज हो, विद्या भनेको ग्रहण गर्ने चिज हो, ज्ञान भनेको स्थापित चिज हो। र अहिलेको एजुकेसनमा यिनी तिनैवटा, एउटा चिजको चाहिँ बडो बोलबाला छ, दुईवटा चिजको छैन। दुईवटा चिज, टु थिङ्स आर लेकिङ है। त्यो भनेको विद्या र ज्ञान लेकिङ छ, शिक्षा चाहिँ जति पनि छ। यहाँ विचार गर्नुहोस् है, तपाईँ बिहानदेखि, अब म त मनोविज्ञानको अलिअलि पढ्ने विद्यार्थी पढेँ। बिहानदेखि तपाईँ हामीलाई अभिभावकहरू हुन् चाहे समाजका व्यक्ति हुन्, दिने भनेकै एडभाइस हो। एडभाइस इज सम काइन्ड अफ द एजुकेसन, अब शिक्षा हो क्या त्यो। र त्यो शिक्षामा रजनीशलाई सम्झन्छु, मैले एउटा साहित्य पढाएको थिएँ। उनले भन्थे संसारमा सबैभन्दा दिइने पनि शिक्षा, बढी दिइने पनि, सबैभन्दा कम ग्रहण गरिने पनि शिक्षा। स्थिति यस्तो छ क्या। त्यही भएर अब के भयो, अहिलेको एजुकेसन चाहिँ हामीहरू कमसेकम पनि सकाशात् अग्र जन्मन हामीले पूर्व अधिकार प्राप्त गरेर आएका हौँ नि। त्यो त हामी नेपाली हौँ, भारतवर्षमा जन्म्यौँ, हामी वैदिक बौद्ध जैन जे छौँ। अब जुन काल परिस्थितिमा हामी बसेका छौँ, जुन भाषा बोल्छौँ, त्यो हाम्रो अग्र अधिकार हो। अग्र अधिकारको रूपमा मनुष्यले स्थानीय निकायमा शिक्षा पाउनुपर्छ भनेर त घोषणा गरिदिइसकेका छन् भने अब हामी अलमलमा किन? वेद हाम्रा सबैभन्दा प्राचीन विज्ञानका स्रोत हुन्, सबै विज्ञानका स्रोत हुन्, सबै थोक हो म भन्दिनँ, तर धेरै चिज त्यसमा छ। हामी जान्न सक्दैनौँ भनेदेखि के काम? एउटा पन्जाबीमा भनाइ छ के, पन्जाबीमा एउटा भनाइ छ। त्यो भनाइको अर्थ के छ भने समुद्रको किनारा गएर बस्ने, मणि आएन भने रोएर त हुँदैन, समुद्रभित्र पस्नु पऱ्यो त। वेदलाई पढ्न नचाहने असिलो छ भनेर हामीले प्रसिद्ध गरेका छौँ। अनि त्यहाँबाट वेदमा सबै थोक छ भनेर पनि हुँदैन, त्यहाँ प्रवेश गर्नु पर्यो। र प्रवेशको सूत्र के भन्दाखेरिमा स्थानीय तहमा अब हामीहरूले कमसेकम पनि आफ्नो जस्तै उन्मुक्त विचार भएका जुन विद्याले विमुक्ति दिन्छ, जुन विद्याले हामीलाई आत्मविश्वासी बनाउँछ, जुन शिक्षाले हामीलाई अग्रगामितातिर बढाउँछ, तिनी चिजहरूमा हामी फोकस हुनुपर्छ भन्ने चाहिँ शिक्षा नीति हुनुपर्छ। र स्थानीय तहको हकमा, नेपालकै हकमा अब हामीहरूले कहीँ अलमल गर्नुहुन्छ जस्तो मलाई लाग्दैन कि। त्यो अलमली हामी अलमलिएका कहाँ छौँ भने कसैले के भन्ला कि संस्कृतको बारेमा बोल्यो भनेदेखि ज्ञानी आजकल त हाम्रो तपाईँहरूको प्रभावले होला, हाम्रो तपाईँहरूको सत्सङ्गतको प्रभावले होला है। ओली महाराजले पनि, ओलीजीले पनि संस्कृतको बारेमा अलिअलि बोल्न थाल्नुभयो, उहाँहरूलाई पनि रियलाइज हुन थालेको छ। भनेपछि अब हामी चाहिँ अलिकति आत्मविश्वासपूर्वक स्थानीय शिक्षा तहमा हाम्रो धर्म संस्कृतिको बारेको शिक्षा चाहियो भनेर वकालत गर्नु पर्यो। र नागरिक फाउन्डेसन र यो इसानले चाहिँ कमसेकम यो वकालतलाई आरम्भ गरेका छ, त्यसलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ। र हाम्रो शिक्षाको मूल धर्मम शिक्षा मूलम भनेर चाहिँ चाणक्य सूत्रमा चाहिँ चाणक्यले स्पष्ट गरिदिनु भएको छ। धर्म चाहिँ शिक्षाको मूल हुनुपर्छ। 2066 सालमा
मैले एउटा किताब लेखेँ, व्यवहारिक दर्शन वैदिक हिन्दू व्यवहारिक दर्शन भन्ने सानो किताब लेखेँ। त्यति बेला रुम टु रिड नेपाल सेभ द चिल्ड्रेनले चाहिँ खुब नेपालभरि पुर्यायो के। तर दुर्भाग्यवश हाम्रा शिक्षा क्षेत्रमा त्यसलाई चाहिँ कहीँ पनि स्वीकार गरिएन। त्यो लगेर कहाँ फालियो थाहा भएन। 2-3वटा संस्कार गयो अरे भन्ने थाहा पाइयो। त्यो छाप्ने मान्छेले 100को पैसा पनि दिएन मलाई। 100को पैसा पनि दिएन। तर अब कमसेकम कन्सेप्टलाई अहिलेको संविधानले हामीलाई स्वचालित हुनको लागि अगाडि बढ्नको लागि चाहिँ हामीलाई चाहिँ दिशानिर्देश गरेको छ के, सहयोग बनाएको छ। यसकारणले अब प्रश्न उठ्छ, धर्म शिक्षा मूलम भनेको छ भने धर्म शिक्षाको मूल हो भनेर के श्राद्ध गराउनेलाई शिक्षाको मूल बनाउने त प्रश्न त्यो हो कि। अहिले धर्म भनेर बुझ्ने के भन्दाखेरिमा गोविन्द शरणले कस्तो टिको लाउँछ, पशुपति जान्छ कि जाँदैन, बिहान बेलुका पाठ गर्छ कि गर्दैन, कस्तो वेशभूषा छ, धर्म तिनीसँग जोडिएको छ। तर मनुस्मृतिले धर्मको स्वरूपलाई के भन्छ त भन्दा धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर विद्या सत्यम क्रोधम दशकम धर्म लक्षण स्पष्ट तोकिदिएको छ। ए बाबा यहाँ कहीँ गएर अल्लाहु अकबर भनेर त भनेको छैन त, तर त्यही धर्म हो भनेर त मनुस्मृतिले त कहीँ भनेको छैन। पशुपतिमा जाऊ बाबु धर्म हुन्छ भनेर मनुस्मृतिले त कहीँ भनेको छैन। त्यो पनि एउटा पाठ हो, नजानु भने होइन, त्यो पनि हाम्रो संस्कृतिको अङ्ग हो। भनेपछि धृति क्षमा दम अस्थिय यिनीहरू धर्म हुन् भनेर जब आजभोलि आधुनिक शिक्षा प्रणालीमा यसलाई ट्रेड बेस्ड एजुकेसन भनिन्छ कि हामीले त्यहाँ मनोविज्ञानमा ट्रेड बेस्ड भन्छ। अर्थात् हामीको ट्रेड भनेको क्वालिटी, यिनी क्वालिटीलाई डेभलप गर्नु छ भने तिनी क्वालिटीका बारेमा हामीले सिकाउनुपर्छ भनेर भन्छौँ। भनेपछि अब त्यो बेसमा आएर चाहिँ हामीले शिक्षा प्रणालीको विकास गर्न आवश्यक छ। किनभने स्पष्ट रूपमा 10वटा हेर्नुहोस् है, मनुस्मृतिले 10वटा ट्रेड्सहरूको कुरा गर्छ। याद गर्नुहोस् है, बुझ्नुहोस् तपाईँहरूले। मनुस्मृतिले धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर विद्या सत्यम क्रोधम दशकम धर्म लक्षणम 10वटा ट्रेड्सको कुरा गर्छ। श्रीमद् भगवत गीताले 17वटा ट्रेड्सको कुरा गर्छ। त्यसलाई चाहिँ 15औं अध्यायमा चाहिँ दैवी ज्ञान भनेर भनिएको छ। श्रीमद् भागवतले 39वटा ट्रेड्सको कुरा गर्छ। भनेदेखि कामसूत्रले, अब सुन्दाखेरि अचम्म लाग्छ तपाईँलाई, कामसूत्रको कुरा यो शिक्षामा कहाँ आयो भन्नुभयो तपाईँले। कामसूत्रले 64 ट्रेड्सको कुरा गर्छ। कतिवटा? 8वटा, 10वटा, 17वटा, 35वटा र 64वटा ट्रेड्सको कुरा गर्छ। हामीले कतिलाई यो विषयमा थाहा छ? हामीले अनेस्टी इज बेस्ट पोलिसी भनेर त लेखिदिन्छौँ स्कुलमा। अनेस्टी इज बेस्ट पोलिसी, द्याट इज द पोलिसी द्याट्स नट वर्किङ के। पोलिसी भएर त्यसले काम गर्यो। अब त्यो चाहिएन क्या हामीलाई। त्यही भएर अब हाम्रो आफ्नो दिशातिर पनि, आफ्नो वैदिक साहित्यतिर पनि फर्कौँ। मैले के भने अबको शिक्षामा कमसेकम सुरुवात 10 ट्रेड्सबाट गरौँ, त्यसलाई इन्टिग्रेट गरेर 17मा पुर्याउँ, त्यसलाई पनि इन्टिग्रेट गरौँ 35मा पुर्याउँ, त्यसलाई पनि इन्टिग्रेट गरेर 64 विद्यामा पुर्याउँ कि। यो ट्रेड्सहरू चाहिँ हामीले डेभलप गर्दै गयौँ भनेदेखि सम्भवतः हामी गुरुकुल शिक्षा प्रणालीको चुरोमा पुग्छौँ। र अहिले चाहिँ वास्तवमा प्याराडाइम चेन्जमा हामी हिँडिरहेका छौँ भनेदेखि अहिलेको शिक्षा प्रणालीहरूका हजारौँवटा कमी भए पनि कमसेकम अहिले यसले सस्टेनेबल भइरहेको छ कि। यसलाई चुनौती दिनको लागि योभन्दा 10 गुणा सस्टेनेबल र राम्रो शिक्षा हामीले विकास गर्न सकियो भने हामीलाई पत्याउँछन्, न त किन पत्याउँ। र तिनी सूत्रहरू चाहिँ म तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु, प्रत्याभूति दिन चाहन्छु। किनभने अलिअलि संस्कृतको पनि मूर्ख भनौँ कि के भन्नु, अलिअलि संस्कृत पनि जानेको भएर त्यो संस्कृतका मूल ग्रन्थहरूमा के लेखेको छ भनेर सर पढ्न सक्ने भएर चाहिँ म आधिकारिकतापूर्वक भन्न सक्छु कि म विश्वभरिको शिक्षाको ठेक्का लिन्न, तर नेपालको लागि सबैभन्दा बृहत, कमसेकम भारतवर्षीय हामी जस्ता व्यक्तिहरूको लागि सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा व्यावहारिक, सबैभन्दा चरित्र विकासको लागि उपयुक्त शिक्षा प्रणाली भनेकै मनुस्मृति, श्रीमद् भगवत गीता, श्रीमद् भागवत र कामसूत्रमा बेस्ट भएको ट्रेड शिक्षा नै हो। यदि त्यसलाई हामीले खोजेर नियमनपूर्वक आधुनिकता र पाश्चात्य पूर्वीय आधुनिकता र प्राचीनता दुवैलाई मिक्स गरेर हामी अगाडि गरौँ, शिक्षामा समावेश त्यसलाई गऱ्यौँ भनेदेखि निश्चय नै हामीले
नेपाली अघि हाम्रो नागरिक फाउन्डेसनका अध्यक्षले भन्दै हुनुहुन्थ्यो नेपालको शिक्षा वैश्विक तहमा पुग्नुपर्छ है भन्ने कुरा गर्नु पर्थ्यो र यो घोषणा चाहिँ हामी यहाँबाट गरौँ न त। हामीले टेक्स्टको कुरा मैले तपाईँहरूलाई यहाँ जानकारी दिइहालेँ छन् भनेदेखि अब त्यसलाई चाहिँ अनुसन्धान गर्ने त्यो काम अगाडि बढिरहेको छ, हामीले त्यो सिकिरहेका छौँ भनेदेखि हामी अगाडि बढ्न सक्छौँ। र मैले अघि भन्दै थिएँ म यहाँहरूलाई के प्रत्याभूति दिन सक्छु भनेदेखि शिक्षाको क्षेत्रमा हामी जतिको प्रतिमान भएको प्याराडाइम भएको संसारमा अरू कुनै पनि विधिहरू छैन जुन सैद्धान्तिक रूपमा पहिले नै कुदिएका छन्। समस्या कहाँ छ भनेदेखि अब समस्याको चुरोको कुरा बताउँछु मैले। गुरुले भन्नु होला समस्या कहाँ छ भनेदेखि हामीलाई चाहिँ हाम्रो त्यो शिक्षा नीति त्यो शिक्षाभित्र प्रवेश गर्ने जुन बाटो थियो यस्तो कन्सेप्चुलाइज गरिएको छ कि हामी जान्नै सक्दैनौँ भन्ने हीनताबोध गरिएको छ क्या। त्यो हीनताबोध छेड्नको लागि पुनः हामी संस्कृतको क्षेत्रमा प्रवेश गर्नै पर्छ। त्यसको लागि साना भए पनि संस्कृतको शिक्षा आरम्भ गरौँ। सुरुमा 15 दिने प्रशिक्षण हुन्छ कि 1 महिने प्रशिक्षण हुन्छ कि 2 महिने प्रशिक्षण हुन्छ कि संस्कृत कुनै असिलो भाषा होइन, संस्कृत सरल भाषा हो। म एकदम भन्दैछु मैले एकदम सरल भाषा हो संस्कृत। हामीले सुरु गर्नु पर्यो र उनीहरूले जुन बनाएको जुन प्याराडाइम हो जुन एक प्रकारको कन्सेप्टलाइजेसन हो त्यसलाई चाहिँ भत्काउनु पर्यो कि त्यो भत्काउनुको लागि हामीले स्लोली जानुपर्छ। एकैचोटि भत्किने चिज होइन नि, एकैचोटि हान्यो भने हामी पनि भत्किने गरी गर्दैनौँ। त्यही भएर स्लोली जाउँ र ट्रेड बेस्ड जुन मनुस्मृति प्रतिसाख्यहरू तपाईँलाई कतिवटा थाहा छ? 4वटा वेद छन्। 4वटा वेदका प्रतिसाख्य भनेको शिक्षा हो। प्रतिसाख्य भनेको शिक्षा हो। यसका 64वटा नै प्रतिसाख्यहरू छन्। त्यसमा शिक्षा कस्तो हुनुपर्छ भन्ने कुरा स्पष्ट रूपमा लेखिएको छ। शिक्षा कसरी दिनुपर्छ, उच्चारण कस्तो हुनुपर्छ, क्लास कोठा कस्तो हुनुपर्छ, गुरु कस्तो हुनुपर्छ, यद्यपि तिनी चिजहरू अहिलेको समयसँग म्याच खाँदैन। त्यसलाई अहिलेको समयसँग म्याच बनाउने त हाम्रो जिम्मेवारी हो। त्यो प्राचीन समयमा जनसङ्ख्या पनि कम थियो, मान्छे पनि थोरै पढ्ने पनि थोरै थिए भन्नु पर्यो। जनसङ्ख्या कम भएपछि त्यसलाई आधार मानेर डेभलप गरिएका थिए भनेदेखि तिनी चिजहरूलाई हामीले पुनर्जागृति गर्न सक्छौँ र यसरी चाहिँ हामीलाई शिक्षा क्षेत्रमा चाहिँ काम गर्न सक्छौँ। अब यो सबभन्दा ठुलो कुरा हो सङ्कल्प, गर्ने कि नगर्ने, मनसाय हामी कति तीव्रताका साथ अगाडि बढ्छौँ भन्ने कुरासँग सम्बन्धित छ। भनेदेखि अब त सङ्कल्प पनि बलियो हुनुपर्छ हाम्रो। किनभने यदि 64-65% जुन भाषिका हो त्यो संस्कृतबाट आएको छ भने संस्कृत कठिन रहन्छ भन्ने कुरा थाहा पाइसकेपछि पनि अबै पनि हिंसाबोध हुनुपर्छ भनेदेखि त्यो त हाम्रो कमी हो भन्ने मलाई लाग्छ। र अबको शिक्षा जुन हो त्यो चाहिँ पूर्वीय वाङ्मयमा आधारित हुनुपर्छ, संस्कृतमा आधारित हुनुपर्छ, पालीमा आधारित हुनुपर्छ, जैन सदाचारमा आधारित हुनुहुन्छ, बौद्ध सदाचारमा आधारित हुनुपर्छ। र जति पनि नेपाली स्थानीय तहमा विकसित भएका मनुस्मृतिले भने जस्तै उहाँले चाहिँ स्थानीय तहमा चाहिँ को छ भनेर भन्नु भएन, उहाँले स्थानीय तहको मात्रै कुरा गर्नुभयो कि भनेपछि तिनीहरूलाई पनि हामी समावेश गरेर जानुपर्छ। र अबको शिक्षा नीतिमा यिनी चिजहरूलाई समावेश गऱ्यौँ भनेदेखि हामीहरू विश्वको लागि शिक्षाको क्षेत्रमा अग्रणी बन्न सक्छौँ। किनभने अहिलेको एजुकेसनको बडो असिलो पक्ष के हो भने यसले चाहिँ मान्छेलाई रोबोटमा कन्भर्ट गर्दैछ क्या। दुईजना रोबोट भेट हुन्छ, रोबोट चाहिँ भेट भइसकेपछि म्याडम अरूको त चासो हुँदैन। अनि त्यहाँबाट आमा मातृदेवो भव हामी यहाँ समाजमा पाउँछौँ। छोराले मिठो बोलिदियो हुन्थ्यो, बुहारीले मिठो बोलिदियो हुन्थ्यो, छिमेकीले मिठो बोलिदियो हुन्थ्यो, एकैछिन बसेर गफ गरिदियो हुन्थ्यो भनेर हामी चाहन्छौँ हामी पनि त्यस्तै बोल्न पाए हुन्थ्यो भनेर एजुकेसनले चाहिँ त्यो चाहँदैन। अहिलेको एजुकेसनले के चाहन्छ भने एजुकेटेड भएको दिन जहिले तैँले एमए गर्छस्, बिए गर्छस्, त्यो गरेको भोलिपल्ट जस्तै टेलरिङ मसिन जस्तै ट्याक्क 1 लाख रुपियाँ कमाएर घर आँटिस् भने तभित्र अहिले एजुकेसनले त्यो गर्छ। भनेपछि 2टा टेलरिङ मसिन मिलिसकेपछि ह्युमन भ्यालुजको कुरा चाहिँ कानुनले नियन्त्रित गर्यो भने वेस्टर्न स्टाइलमा कानुनले नियन्त्रित गर्यो भने ठिकै छ, होइन भने भ्यालु रहँदैन। अहिलेको एजुकेसन त्यो सिस्टमलाई हामीले ब्रेक गर्नको लागि आचार्य देवो भव, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, विश्वदेवो भव, हामी त तिनी चिजहरूको मान्यतालाई बोकेर आएको शिक्षाबाट हुर्केका व्यक्ति
ओली अथवा म कसै राजनीति पूर्वाग्रहले भन्दिनँ म यो कुरा, मलाई राजनीतिसँग केही सरोकार त राख्छु तर मेरो राजनीति पूर्वाग्रह केही छैन। तर पनि अहिले जति पनि नेपालका राजनीतिज्ञहरू छन् जतिसुकै उफ्रे पनि हामीले यो कुरा चाहिँ पुरा राम्ररी भन्न नसकेर उनीहरू अर्को दिशातिर जानुभएको। जब हामीले यो कुरालाई राम्ररी भन्छौँ त्यति बेला उहाँहरू समग्र फर्केर हाम्रैतिर आउनुहुन्छ र त्यो अहिलेका लक्षणहरूले पनि देखिएको छ। भनेपछि हामीले अब प्याराडाइम्सलाई चेन्ज गर्दै पनि जाने र आफ्नोपनलाई चाहिँ वैज्ञानिक रूपमा अनुसन्धान गरेर ट्रेड बेस्डमा लिएर गयो भने हाम्रा जुन आउने पुस्ताको जुन जेनेरेसन हो, आउने पुस्ता जुन हो, त्यो चाहिँ हामीभन्दा प्रखर, सबल र आत्मविश्वासी भएर निस्कन्छ र नेपाललाई वैश्विक तहमा चिनाउँछ। र सामान्य भाषामा भन्दाखेरि नेपालको पासपोर्ट बलियो बनाउन सक्छ भनेदेखि शिक्षा प्रणाली स्वदेशी हुनुपर्छ, संसारभरि चाहिँ स्वदेशी हुनुपर्छ र राम्रो कुरा संसारभरिबाट ग्रहण गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा विद्या अर्थात् त्यो चाहिँ ट्रान्सफर्म, हामीलाई परिवर्तन गराउने हुनुपर्छ। हामीलाई परिवर्तन गराउने भनेको के भने अरूलाई परिवर्तन गराउने होइन, आफू पनि परिवर्तन हुन सक्ने हुनुपर्छ। तेस्रो कुरा चाहिँ ज्ञान चाहिँ दिगो हुनुपर्छ। यिनी चिजहरू समेटियो भनेदेखि हाम्रो शिक्षा नीति चाहिँ दिगो हुन्छ र स्थानीय तहले यिनी चिजहरूलाई समेटोस्। र खास गरी फेरि पनि म जोड दिएर भन्न चाहन्छु कि हाम्रो आत्मा भनेको संस्कृत शिक्षामा लुकेको छ र संस्कृतलाई चाहिँ प्रमोट गरियो भनेदेखि यिनी चिजहरू क्रमशः प्रमोटेड हुन्छन्। र जसरी अहिले मेरो छोरीले चाहिँ यही चिज अङ्ग्रेजीमा भनिदिएदेखि सजिलो हुन्थ्यो भन्छन् नि, अङ्ग्रेजी जान्नु बहुत राम्रो कुरा हो। त्योभन्दा पनि धेरै राम्रो कुरा आफ्नो कुरामा गर्व गर्नु, होइन? अङ्ग्रेजी जान्नु धेरै राम्रो कुरा हो। त्योभन्दा पनि बलियो कुरा के हो भने म नेपाली जान्दछु है, म नेपालीमा पनि अधिकार राख्छु, संस्कृतमा पनि अधिकार राख्छु भन्न सक्यो भने त्यो हाम्रोपन भयो कि। म जर्मन गएको थिएँ गुरु, त्यहाँका जर्मनहरूले त जर्मन भाषामा अङ्ग्रेजी राम्रो जान्ने तर भाषण चाहिँ जर्मनीमै गर्ने के। अचम्म लाग्यो मलाई। तपाईँ पछि सोधेँ मैले अफलाइनमा, किन यस्तो गर्नुहुन्छ भन्दाखेरि हामीले बोल्दिएनन् भनेदेखि अङ्ग्रेजी बोल्ने त हामी एजुकेसन दिइरहेका छौँ, उहाँ बोलिरहेका छन्। हामीले आफ्नो भाषालाई प्रमोट गरेनौँ भनेदेखि उनीहरूलाई के चासो परेको छ अङ्ग्रेजी बोल्दिने यहाँ आएर, जर्मनी बोल्दिनँ यहाँ आएर भनेर भने क्या उनीहरूले। भनेपछि कहिलेकाहीँ हामीले त्यो पनि आत्मविश्वासपूर्वक प्रक्षेपण गर्नुपर्छ। अङ्ग्रेजीमा बोल्नु धेरै राम्रो कुरा हो तर आफ्नो भाषामा अङ्ग्रेजी जानेर आफ्नो भाषामा आफूलाई प्रस्तुत गर्नु त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हो। र अबको शिक्षा नीतिले त्यो चिजलाई समेटोस् भन्ने चाहिँ मैले चाहना गर्दै यहाँहरूले मेरो यो अब यसलाई के भन्नुहुन्छ, कस्तो लाग्यो त्यो कुरा तपाईँले मूल्याङ्कन गर्नुहोस्। र यसलाई प्रशिक्षण पनि भनिएको छ। प्रशिक्षण भनेको नाताले मैले अनौपचारिक तहमा आफूलाई लागेका कुराहरू फुटे भाषामा यहाँहरूलाई निवेदन गरेँ मैले। र यो मैले बोल्ने क्रममा यहाँहरूसँग मैले बोल्ने क्रममा, किनभने म मान्छे हुँ, गल्ती मान्छेले गर्छ। यदि पशुले गल्ती गर्छ भनेर खोज्यो भने हाम्रो एजुकेसन कम्प्लिट छैन। गल्ती मान्छेले नै गर्छ, गल्ती गर्नेले नै सिक्छ। जब सिक्छ त्यसपछि उसले फेरि गल्ती गर्दैन। यिनी चिजहरू जोडिएका हुन्छन्। मैले भन्न खोजेँ के भने मैले यहाँहरूलाई सम्बोधन गर्ने क्रममा, आफ्ना कुराहरू राख्ने क्रममा गल्ती गरेँ भने त्यो मेरो मलाई फर्काइदिनु पर्यो। र असल कुरा छ भनेदेखि यहाँ बसेर गोविन्द शरण उपाध्यायले गजबको कुरा गरे भनेर घर गएर बिर्सने काम चाहिँ नगरौँ। कमसेकम एउटा कागजको पोस्टमा टिपौँ। तिनी चिजहरूलाई कतिपय विद्यालयका सञ्चालकहरू हुनुहुन्छ, उहाँहरूले होइन गुरुले चाहिँ 10वटा कुरा टेक्स्टको कुरा गरेका थिए, 19वटाको टेक्स्टको कुरा गरेका थिए, 35वटा टेक्स्टको कुरा गरेर के रहेछ भनेर चाहिँ यसो कहिलेकाहीँ फोन गरेर विद्यानाथ गुरुलाई, वीणा म्यामलाई वा निर्मल मणि अधिकारीज्यूलाई, अरुणजीलाई सोध्नु भयो भने पनि तपाईँहरूलाई सहयोग गर्न हामी तयार छौँ। हस्त नमस्कार। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।